हेलो वेलकम गाइस तपाईहरुलाई चाहिँ हाम्रो रोयल चङ मुखिया युट्युब च्यानलमा चाहिँ स्वागत रहेको छ। आज हाम्रो अनबक्सिङ भिडियो रहेको छ DJI Mini 2 फ्लाइङ डोर मोर कम्बो ड्रोनको चाहिँ यसको लुक तपाई हेर्न सक्नुहुन्छ। सिल्भर कलरमा रहेको छ। बाहिर चाहिँ हामीले पार्ट्सहरु चाहिँ देखाइदिएको छ के हुन्छ भनेर। ल अब हामीले देखिसकेको छ यसको आउटर लुक। अब चाहिँ यो भित्र चाहिँ के रहेको छ भनेर चाहिँ अब चाहिँ हामीले हेर्न गइरहेको छौं। यो भित्र तपाई एउटा ब्ल्याक कलर एकदम राम्रो एट्र्याक्टिभ लुकिङ को ब्याग चाहिँ तपाई देख्न सक्नुहुन्छ। ल अब चाहिँ हामी यसले चाहिँ खोलेर हेर्न गइरहेका छौं। गाइज दिस इज आवर ड्रोन। तपाई हेर्न सक्नुहुन्छ यो ड्रोनको चाहिँ लुक्सहरु। ल यो हाम्रो ड्रोन रहेको छ र यसको वेट चाहिँ हाम्रो 249 ग्राम रहेको छ अनि यसको चाहिँ लुक्सहरु तपाई हेर्न सक्नुहुन्छ। यता रिमोट रहेको छ। त्यो पनि सिल्भर कलरमै रहेको छ। यसको ओपनिङ पनि अहिले हुन्छ। र नेक्स्ट हाम्रो सेम ब्ल्याक बक्समा चाहिँ रहेको छ। यो ब्यागमा त्यसपछि चाहिँ तीनटा फ्यानको चाहिँ कम्बो रहेको छ। तपाई देख्न सक्नुहुन्छ अनि एउटा चाहिँ स्क्रू ड्राइभर। अरु के छ कि र यो चाहिँ के रहेछ चाहिँ अहिले हामी हेर्न गइरहेको छौं। यो चाहिँ सिल प्याक रहेको छ हैन। यसलाई चाहिँ अहिले हामी हेर्न गइरहेको छौं। जस्ट ओपनिङ भइसकेको छ। यो चाहिँ हाम्रो इन्स्ट्रक्सन म्यानुअल रहेको छ। तपाई हेर्न सक्नुहुन्छ कसरी गर्ने भनेर गाइड दिनु भएको छ। चारवटा बुकको गाइड रहेको छ। टाइम पास गर्न राम्रो छ। त हाम्रो यो ड्रोनले चाहिँ पहिलाको मिनीले चाहिँ हाम्रो भन्यो 2.7K को भिडियो चाहिँ निकाल्दैन जसमा चाहिँ अब धेरै मान्छेहरु सेटिस्फाई पनि हुनुहुन्थेन र त्यसैको लागि चाहिँ यो चाहिँ एकदम बेस्ट 4K भिडियोहरु प्रोवाइड गर्ने गर्छ। र यसमा चाहिँ बेल्ट रहेको छ एउटा। बेल्टलाई चाहिँ हामी ओपन गर्ने गर्छौं। ल माथिको फेन खोल्यो खोल्यो। र तपाई चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ कम्प्लिट ड्रोन। हामी चाहिँ क्यामेराको केज हटाउन गइरहेका छौं। र तपाई यहाँ हेर्न सक्नुहुन्छ हाम्रो क्यामेरा 4K लेखेको छ यता। फाइनल गाइज हाम्रो चाहिँ यो ड्रोनको मिनी ड्रोनको चाहिँ अनबक्सिङ भइसक्यो र हाम्रो अर्को पार्टमा चाहिँ आउँदैछ गिम्बलको अनबक्सिङ।